मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। दर्शकवृन्द स्वागत छ तपाईलाई मॉडर्न स्टार टीवी मा। दार्जिलिङ सहित पश्चिम बंगालका पहाडी भूभागका नेपाली भाषीको साहित्य कला र संस्कृतिको जगेर्ना र विकासमा ठूलो योगदान छ। 2007 साल यताका बडा हाकिम, 2047 संविधान सुझाव आयोगका सदस्य तथा कम्युनिस्ट नेता निर्मल लामा, प्रगतिवादी साहित्यकी नक्षत्र पारिजात कलाकार लैनसिंह वाङदेल, गायिका अरुणा लामा, संगीतकार अम्बर गुरुङ, तुलसी थापा, निरुता सिंह, सनी रौनिमार, गोपाल योन्जन लगायत सयौंको योगदान अतुलनीय छ। दार्जिलिङको गोर्खाल्यान्ड आन्दोलन बारे के भन्छन् त पहाडकी रानी भनिने त्यो भूमिका प्रबुद्ध व्यक्तित्वहरू, आज हामी यो विषयलाई चर्चा गर्दैछौ। सचिन सिंह संगीतकार कालेबुङ। अहिले दार्जिलिङको स्थिति राम्रो छैन, मान्छे मरिरहेका छन्। दार्जिलिङको आन्दोलन अहिलेको होइन, सन् 1986 जुलाई 27 कालेबुङमा निस्केको जुलुसमाथि प्रहरी र केन्द्रीय झगेडा प्रहरीको हस्तक्षेपमा धेरै मान्छे मारिएका थिए। त्यसपछि गोर्खाली आन्दोलन झन् चर्केको थियो, त्यसैता बेला बेलामा आन्दोलन भइरहेको छ। कुन्ती मोक्तान गायिका। गोर्खाल्यान्डका लागि पटक पटक आन्दोलन भयो तर त्यत्तिकै सेलायो। यसपटकको आन्दोलन निर्णायक होस्, नेपाली भाषीले अधिकार प्राप्त गरून् भन्ने मेरो चाहना छ। एड्रेन प्रधान रक गायक। हामी कलाकर्मीलाई राजनीतिक कुरा त्यति थाहा हुँदैन, तर दार्जिलिङमा जे भइरहेको छ त्यसबाट चिन्ता लागेको छ। यो समस्या चाँडै समाधान होस् भन्ने चाहन्छु। उषा लिङ्गदेन मोडल। घरको चिन्ताले रातभर निन्द्रा लाग्दैन, मलाई त दार्जिलिङ गएर आन्दोलनमा होमिन पाए हुन्थ्यो जस्तो लागिरहेको छ। विद्यालय पढ्दा बुबाले पनि गोर्खाल्यान्डको पक्षमा आवाज उठाउनु भएको थियो, बैठक भइरहन्थ्यो। त्यति बेला मैले गोर्खाल्यान्डका विषयमा धेरै कुरा बुझ्न पाएकी थिएँ। फणिन्द्र राई सङ्गीतकर्मी। 1986 विद्यार्थी जीवनमै हामी गोर्खाल्यान्ड आन्दोलनमा होमिएका थियौँ। अवस्था ज्यादै भयावह थियो, तर त्यति बेला अहिलेको जस्तो सञ्चार माध्यम नभएको हुनाले अवस्था बाहिर आउन पाएन। पछि नेपाली भाषी बीच नै फुट गराएर आन्दोलन निस्तेज पारिएकाले कुनै न कुनै समय आन्दोलन उठ्ने अवस्था थियो, जुन अहिले भइरहेको छ। कैलाश राई सङ्गीतकर्मी। दार्जिलिङमा नेपाली भाषी होमिएका छन्। पहिले त जिल्ला प्रमुख नै हुन दिँदैनथे, त्यस विरुद्ध यसअघि पनि आन्दोलन भए, तर नेपाली बीच फुटाएर पार्टी फुटाएर आन्दोलन तो आएको थियो। पछिल्लो अवधिमा नेपालीले त्यो कुरा बुझेकाले सबै एक भएर उठेका छन्।